त्यसैगरी यस क्लबका पूर्व अध्यक्ष श्री भेषबहादुर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी श्री भएको छ उहाँलाई पनि विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ठुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। सायो ठुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचरा मेरो ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। मूल्याङ्कन हुनेछ भन्ने पूर्ण विश्वासको साथ म धेरै कुराहरू राख्न चाहन्न। 29औं त्रिवेणी कपलाई सफलतापूर्वक ढङ्गमा सम्पन्न गर्नेछौँ। यस प्रतियोगितामा उपस्थिति सम्पूर्ण खेलाडी एवं खेलप्रेमी महानुभावहरू र मञ्चमा रहनुभएका सम्पूर्ण अतिथिगणलाई तपाईहरूको अमूल्य समयको लागि धन्यवाद दिँदै यहाँहरूलाई त्रिवेणी युवा क्लबको तर्फबाट विशेष स्वागतम भन्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। जय त्रिवेणी, जय फुटबल। थ्याङ्क यू। बल त काटिन देयर सार भइछ त। अब ग्राउन्ड काटिनु ल उताबाट सानो अध्यक्षले खानु पर्यो। ल अहिले चाहिँ थ्यांक यू। ल अब हामी खाउँला। हजुरले पनि थोरै यसो उता फैले ल मिठाइदिनु पर्यो। मेटापलाई खुलाइदिनुस्। प्रमुख अतिथिज्यूले त्यो अलि कुक गर्नु ल हजुर पनि थ्यांक यू। समारोहका सभाध्यक्ष एवं त्रिवेणी युवा क्लब लमजुङका अध्यक्षज्यू, आजका यस प्रोग्रामका प्रमुख अतिथि एन्फाका अध्यक्ष कर्म छिरिङज्यू, विशेष अतिथि माननीय संविधान सभा सदस्यज्यू, मेयर साहबहरू, पार्टीका प्रमुख एवं प्रतिनिधि साथीहरू र मञ्चमा आसीन सम्पूर्ण विशेष व्यक्तित्वहरू र यस खेलमा सहभागी हुन आउनुभएका सम्पूर्ण खेलाडी तथा आयोजक र विभिन्न भूमिकामा रहनुभएका मित्रहरू र यसलाई अझ मनोरञ्जन प्रदान गर्नको लागि आउनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, सर्वप्रथम त यो 29औं त्रिवेणी कपको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र क्लबको उत्तरोत्तर प्रगतिको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामी यहाँसम्म आइपुग्दै गर्दाखेरि मलाई सम्झना लाग्छ, हामी 2-3 वर्ष ग्याप हुँदै गर्दाखेरि पनि 29औं त्रिवेणी कपमा आइपुगेछौँ। र हिजो हामीको सम्झना आउँदाखेरि खेतमा हामी काल्लो भत्काएर खेल्दै गरेको र एउटा खसी मात्रै भैलोको पैसाले एउटा खसी किनेर सुरु गरेको यो त्रिवेणी कप आज आएर मफसलको नेपालकै एउटा रिनाउन्स फुटबल खेलको रूपमा यसले आफूलाई विकसित गर्न सकेको छ, एउटा ट्रेडमार्क क्रिएट गर्न सकेको छ। त्यसमा हामी गौरवान्वित छौँ र सम्पूर्ण यो आजसम्म लाग्नुभएका सम्पूर्ण साथीहरू जो यो खेलको लागि यो अगाडि बढाउनको लागि लाग्नुभएको सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तर अर्को कुरा मलाई के दुःख लागेको छ भने यो ग्राउन्ड बन्न थालेको पनि 40 वर्ष भएछ
म सानै गर्दाखेरि सुरु भएको आज 29औं कप यो खेलिसक्यो। तर ग्राउन्ड त पहिला बगैँचा थियो, तर आजसम्म आइपुग्दाखेरि लमजुङ जिल्लाले अहिलेसम्म पनि एउटा राम्रो खेल मैदान प्राप्त गर्न सकेको छैन। र यसो हेर्दाखेरि हामी हरेक वर्ष यो फुटबल खेल गर्दाखेरि हामीले यसको बारेमा धेरै कुराहरू गर्छौँ, तर यसको रफ्तार धेरै कम भएको छ। चान्चुन 40 वर्षमा हामी कहाँ पुग्न पर्थ्यो? हाम्रो विकासको क्रम यही हो त? अलिकति सोच्न पर्ने स्थिति आएको छ। अझ जो साथीहरू अलिकति राज्यको पहुँचमा, तपाईको कुनै न कुनै ठाउँमा वडा अध्यक्षदेखि लिएर गाविस साबिका प्रधानमन्त्री, गाविस अध्यक्षदेखि लिएर मेयरदेखि लिएर भनौँ न तपाईँको सांसद एवं मन्त्रीसम्म हुनुभएको छ, मुख्यमन्त्रीसम्म हुनुभएको छ। उहाँहरूले कम्तीमा हामीले यही रफ्तारमा गयौँ भने हामी कहाँ पुग्छौँ? हामीले सोच्नै पर्ने स्थिति आएको छ। कम्तीमा 40 वर्षसम्म हामीले एउटा कभर्ड हल हामीले लमजुङलाई दिन सकेका छैनौँ, जुन हामीलाई गिजाइराखेको छ। एउटा मोफसलमा मैले भने नेपालकै एउटा सर्वोत्कृष्ट राम्रो फुटबल यहाँ भइराखेको छ, हरेक वर्ष भइराखेको छ। यो खेलबाट खेल्ने खेलाडीहरू कैयौँ साथीहरू नेसनल प्लेयर भइसकेका छन्, र पनि हामीले केही गर्न सकेका छैनौँ। हामी पहुँचमा बस्दाखेरि केही गर्न सकेका छैनौँ। अब गर्नुपर्दछ। हिजो भएन भन्दा पनि अब आउने साथीहरूले यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, र यो एउटा उदाहरण मात्रै हो, र यो सम्पूर्ण जिल्लालाई नै हामीले कसरी अगाडि बढाउन सकिन्छ त्यो बारेमा सोच्नै पर्ने स्थिति आउँछ। त्यो बेलामा हामीलाई एक्सक्युज हुँदैन। यो रिजन थियो, ऊ रिजन थियो। हामी बोल्दाखेरि हरेकचोटि हामीले रिजन दिन्छौँ। हामी यस कारण हामी यसो गर्यौँ, हामी अलिअलि गर्व गर्छौँ, तर गर्व गर्न लायक अझै भएको छैन। हामी धेरै गर्न सक्छौँ। हामीले रिजन होइन, रिजल्ट चाहिएको छ। त्यहाँ एक्सक्युज कसैलाई पनि हुँदैन, हामीले एक्सक्युज दिनै सकिँदैन। त्यसकारण हामी आइन्दा अब आगामी दिनमा हामी तत्कालै यसलाई महत्त्वपूर्ण र एकदम राम्रो स्पोर्टको रूपमा, एउटा कभर्ड हलको रूपमा हामीले डेभलप गर्न सकौँ भन्ने म आह्वान गर्न चाहन्छु। र आज मलाई यो त्रिवेणी कप हुँदै गर्दाखेरि मलाई फेरि अलिकति पुरानो यादहरू पनि आइराखेको छ। त्यसकारण म यो गेम आज पनि हुँदै गर्दाखेरि यहाँका साथीहरू धेरै सहयोग गर्नुभएको छ, र यहाँ नभएका साथीहरू पनि विदेशमा बसेर सम्पूर्ण रूपमा आफ्नो तन मन धनले सहयोग गर्नुभएको छ। म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने उहाँहरूलाई आउनुहोस्, अब यहीँ बसेर हामी केही गर्नु छ, यो ठाउँमा केही गर्नु छ। म अलिकति एक्लो महसुस गरेको छु। तपाईँहरू यसो हेऱ्यो, मिल्ने साथीहरू प्राय सबै हङकङ, बेलायत, अमेरिका, अस्ट्रेलिया सबै हुँदै गर्दाखेरि अलिकति हामी पछाडि परेका छौँ। लमजुङले तपाईँहरूलाई धेरै मिस गरेको छ। हामी सक्षम साथीहरू सबै बाहिर हुँदाखेरि अलिकति धेरै नै मिस गरेको छ। अब साथीहरू आउनुहोस्, फर्केर यो ठाउँ गर्ने, विकास गर्ने जिम्मा हाम्रो हो। हामी यहाँ बसेका साथीहरूले धेरै अलिकति कमजोर महसुस गरेका छौँ। तपाईँहरूको सहयोग एकदमै छ। अहिले हामी अगाडि बढ्नको लागि तपाईँहरूको प्रोत्साहन पनि छ, र अझ यसलाई अगाडि बढाउनको लागि तपाईँहरूको अत्यन्त सहयोग दिनुहुनेछ भन्दै, र हिजो हामीले जुन कामहरू गरेका थियौँ, हिजो काम गर्दाखेरि हामीलाई कुनै पनि स्वार्थ थिएन। एउटा सानो ग्राउन्ड बनाउनु पर्यो भने पनि घरमा खाएर गरी नगरी दुःख गरेर पकेट मनी बचाएर हामीले गरेका थियौँ भने अहिले अलिकति समाज अलिकति स्वार्थतिर बढी लागेको छ। सानो उसहरूमा बढी भनौँ न हामी अलिकति स्वार्थी भएका छौँ। यहाँ भ्रष्टाचार धेरै मौलाएको छ, र हामीले धेरै नेतृत्वहरू पनि पाएका छौँ, तर नेतृत्वमा परिवर्तन भएको छ, तर हाम्रो आचरणहरू परिवर्तन भएका छैनन्। त्यो आचरणहरूलाई पनि परिवर्तन गर्नु छ, धेरै भिजनका साथ अगाडि बढाउनु छ। र जुन एन्फाबाट हाम्रो प्रमुख अतिथि आउनु भएको छ, यो गेमलाई एन्फाको क्यालेन्डरमा राख्नको लागि के गर्न पर्दछ, हामी यहाँबाट सम्पूर्ण चिजहरू गर्नेछौँ। क्लबले पनि प्रयास गर्नेछ, र तपाईँले पनि यसलाई एन्फाको क्यालेन्डरमा राखेर वार्षिक रूपमा नै कति सहयोग गर्नुपर्छ त्यसलाई सहयोग गरेर अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु। र स्थानीय तह र सम्पूर्ण प्रदेश तथा केन्द्रीय सरकारलाई पनि यस्ता खेलहरूलाई आवश्यक सहयोग गरेर र सबैको मनोबल उच्च बनाएर यस्ता खेलाडी साथीहरूलाई अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु। र खेलाडी साथीहरू जो यहाँ आउनुभएको छ, यो खेल अवधिभर अनुशासित रहेर, एकदमै अनुशासित रहेर खेल प्रदर्शन गर्नको लागि अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि कहिले पनि सम्पूर्ण अनुशासित रहेर यहाँ कुनै पनि अराजक र
अनैतिक कार्यहरू नगरिकन यसलाई अझ राम्रोसँग सफल गर्नको लागि आफ्नो तर्फबाट आफ्नो क्षेत्रबाट के कति सहयोग गर्न सकिन्छ त्यो सम्पूर्ण सहयोग गर्नको लागि अनुरोध गर्दै र मेरो तर्फबाट व्यक्तिगत तर्फबाट मेरा पहुँचको तर्फबाट के सहयोग गर्न सक्छु यहाँहरूले भनेको खण्डमा हरदम तयार छु भन्दै र फेरि यो कार्यक्रमको पूर्ण सफलताको शुभकामनाको व्यक्त गर्दै र यो क्लबको उत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल। सदस्य जगमोहन घलेज्यू, अन्य मञ्चासीन विभिन्न सङ्घ संस्थामा प्रतिनिधित्व गर्नुहुने मञ्चासीन विभिन्न राजनीतिक दलका प्रमुखहरू, विभिन्न नगरपालिका लगायत गाउँपालिकाका प्रमुख एवं प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण खेलप्रेमी साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो यो त्रिवेणी युवा क्लबको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साँच्चै नै यो खेल मैदानमा हामीले 29औं कप त्रिवेणी कप सञ्चालन गरिरहँदाखेरिसम्म हामीले धेरै नै प्रमुख अतिथिहरू लिएर आएर धेरै उच्च ओहदाका महानुभावहरू ल्याएर यो खेललाई उद्घाटन त गरिरहेका छौँ, तर उहाँहरू यहाँ खेल मैदानबाट उद्घाटन गरेर गइसकेपछि यो खेल मैदानको स्तर उन्नतिको लागि यो खेल मैदानको विकासको लागि उहाँहरूले कहीँ पनि केही पनि भूमिका नगरेको देखिन्छ। त्यही भएर हामीले प्रमुख अतिथिहरू बोलाइरहँदाखेरि प्रमुख अतिथिहरू यहाँ आएर आफ्नो भाषणको क्रममा हामीले यो ग्राउन्डलाई सधैँ यस्तो गर्नेछौँ उस्तो गर्नेछौँ भनेर भनिरहँदाखेरि पनि अब तपाईँहरूले विचार गरेर भनिदिनु पर्ने हुन्छ जस्तो लाग्छ। त्यही भएर अहिले भेषवाल दाइले भनिसक्नुभयो हामीलाई कारण होइन, हामीलाई काम चाहिएको छ। साँच्चै नै त्रिवेणी युवा क्लबले छविन्द्रजङ गुरुङको पालादेखि मात्र यो ग्राउन्डमा 11 साइजको खेल मैदान खेल्न सुरु गराइएको हो। साँच्चै हामीले यो मैदानलाई यहाँसम्म पुर्याउनको लागि हामीले यहीँका बुद्धिजीवीहरू बाआमा दाजुभाइहरूसँग सल्लाह गरेर हामीले यहीँको धार्मिक महोत्सव लगाएर हामीले करिब 3-3.5 रोपनी जग्गा किनिसकेपछि त्यसपछि हामीले ल छविन्द्रजङ गुरुङ अध्यक्ष भइसकेपछि हामीले उहाँसँग सल्लाह गरेर अब हामीले 11 साइजको ग्राउन्डमा खेल मैदान खेलाडीहरूलाई 11 साइजमा खेलाउन सुरु गरौँ है भनेर उहाँको पालादेखि सुरु गरिएको हो। अझै हामीले गर्नुपर्ने कामहरू धेरै बाँकी छन्। हामीले योभन्दा अगाडिको खेलकुद हुने बेलामा यहाँ साँच्चै नै प्याराफिटको व्यवस्था थिएन। हामीले यो वर्ष अहिले प्याराफिटको व्यवस्था गरेर 1200 दर्शकहरू बस्न सक्ने प्याराफिट पनि बनाइसकेका छौँ। साँच्चै नै हामीले यो ग्राउन्डमा गर्नुपर्ने कुरा हामीले एउटा डिपिआर पनि बनाएका थियौँ। यो हाम्रो तलपट्टि बस पार्कतिर फर्काएर हामीले 10-15वटा सटरहरू बनाउन सक्यौँ भने पहिलो फेजको सटरमा हामीले 5,000 10,000 को दरले 10वटा सटर भाडामा दिन सक्यौँ भने मासिक हामीलाई 50,000 आम्दानी हुनसक्छ। त्यो 50,000 आम्दानीले हामीले खेलकुदका कार्यक्रमहरू गर्न सक्छौँ। हामीले पहिलोमा सटर बनाएर दोस्रो तलामा हामीले विभिन्न अफिसहरू हामी खेलाडीहरूलाई चेन्जिङ रुमहरू खेलकुदका अफिसहरू राख्ने र तेस्रोदेखि हामीले यसलाई प्याराफिटको रूपमा जसरी हामीले यो कुनापट्टि प्याराफिट बनाएको छौँ त्यसरी नै यहाँ प्याराफिट गर्नुपर्ने बाँकी छ। हामीले साँच्चै नै अझै पनि हामीले यो कुनाबाट आएको पानीहरूलाई कटाउनु पर्ने छ। यो पानी बर्खाको बेलामा ठुलो पानी आउने गर्छ यसलाई। त्यही भएर हामीले यो साइडको जमिनहरू अझै पनि 3-4 रोपनी जमिनहरू किन्न बाँकी छ। साँच्चै नै जमिन किन्ने कुरामा अलिकति असहज परिस्थिति हुने गर्दा स्थानीय निकायले चाह्यो भने साँच्चै नै आफ्नो आन्तरिक स्रोतबाट जमिन किन्न सक्ने खालको एउटा प्रावधान रहेको हुँदा म स्थानीय निकायका प्रमुखहरूलाई भन्न चाहन्छु साँच्चै नै योभन्दा अगाडि पनि हामीले म आफै बसेर यदि नगरपालिकाले पैसा दिएन भने म आफै तिर्नेछु भनेर आफै नै चम्सुक गरेर नगरपालिकाले पछि भुक्तानी त दिनुभयो। त्यसरी 15 लाख रुपियाँको नगरपालिकाले पनि जग्गा किनिसकेको छ। हामीले अरू जग्गा किन्नको लागि पनि हामीले विभिन्न जग्गा धनीहरूसँग हामीले कुराहरू गरिरहेका छौँ। साँच्चै नै उहाँको जग्गाको मोलतोल मिल्यो भने हामी जग्गा किन्ने कुरामा स्थानीय निकाय लागिरहेको छ। साँच्चै नै लागिरहेको छ। त यस क्रममा सम्पूर्ण यो खेल मैदानलाई यहाँसम्म ल्याउने कुरामा सबैभन्दा जोड बल त्रिवेणी युवा क्लबका साथीहरूकै बलमा एउटा अगुवाई बनेर म अगाडि बढिरहेको छु। त्यसमा सम्पूर्ण साथीहरूले सहयोग गरिदिनुभएको छ। स्थानीय तहले पनि सहयोग गरिरहनु भएको छ। तर यति सहयोगले मात्रै पुगिरहेको छैन। हामीले अझै धेरै सहयोग गरेर एउटा लमजुङ जिल्लामा हामीले यो मात्रै नबनाऊ, म खेलकुदको अध्यक्ष भइसकेको कारणले गर्दा भन्नुपर्छ साँच्चै नै स्ट्यान्डर्ड साइजको खेल मैदान भनेको राइनसमा तयार गरेका छौँ। त्यहाँ सामुदायिक वनलाई त्यहाँको एउटा उपभोक्ता समितिको अध्यक्ष पनि अलिकति युवा आँटिलो जोसको भएको कारणले गर्दाखेरि उहाँले ल मुद्दा पऱ्यो हामी दुईजना भएर खेपौँला, हामी यो राइनसको एउटा मैले त्यो ग्राउन्डको अलिकति
नाम बिर्सेर गएँ। साँच्चै नै एउटा स्ट्यान्डर्ड साइजको र मध्य पहाडी लोकमार्गको मध्य भागमा पर्ने राइनसमा एउटा खेल मैदानको विकास हुँदै गइरहेको छ। त्यहाँ साँच्चै नै खेल मैदान त छ, तर त्यहाँ खेल्ने खेलाडीहरू छैनन्, त्यहाँ कार्यक्रमहरू हुँदैन। तर यहाँ धेरै कार्यक्रमहरू हुन्छ, त्यहाँ खेल मैदान छैन। त्यही कारणले गर्दाखेरि सम्पूर्णको ध्यान यो लमजुङको एउटा स्पेसल खेल मैदान बनाउने कुरामा यहाँ मञ्चासीन विभिन्न व्यक्तित्वहरूको ध्यान जाओस् भन्ने कुराहरू राख्दै फेरि पनि मलाई आयोजकले आफ्नो तर्फबाट केही कुराहरू राख्न दिनुभयो। त्यसको लागि आयोजकलाई हार्दिक धन्यवाद दिँदै यो 29औं त्रिवेणी कप भव्य र सभ्य रूपमा सफल होस् भन्ने कुरा शुभकामना दिँदै मेरा भनाइ यही अन्त्य गर्छु। धन्यवाद। जय खेलकुद। दिनुहुन यस विश्वेश्वर नगरपालिकाका नगर प्रमुख श्री गुमान सिंह अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 29औं त्रिवेणी कप फुटबल प्रतियोगिता उद्घाटन समारोहका अध्यक्षज्यू, आजका प्रमुख अतिथि एन्फाका अध्यक्ष कर्मद छिरिङ लामाज्यू, संविधान सभाका सदस्यज्यू, राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न पालिकाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, मञ्चमा रहनुहुने विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आज त्रिवेणी युवा क्लबले यो ग्राउन्डमा महत्त्वपूर्ण र विशेष खालको प्रतियोगिताको फुटबल प्रतियोगिताको आयोजना गरेको छ र यो क्लबले फुटबलको क्षेत्रमा राम्रो योगदान पनि दिएको छ। यो आफै यो क्लब ए डिभिजनको खेल समेत खेल्न सक्षम भइसकेको क्लब पनि हो। त्यसैले बेसी सहर नगरपालिकाको तर्फबाट त्रिवेणी युवा क्लबलाई अहिलेसम्मको खेल क्षेत्रमा दिएको योगदानको कद्दर धन्यवाद दिन चाहन्छ र यसका कामको कद्दर र सम्मान गर्न चाहन्छ। र यो खेल जुन छ, यो अहिलेको प्रतियोगिता यो अत्यन्तै निष्पक्ष ढङ्गले, अनुशासित ढङ्गले, व्यवस्थित ढङ्गले सञ्चालन होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। खास गरी खेलकुदको लागि सबभन्दा महत्त्वपूर्ण कुरा यो यसको पूर्वाधार हुँदो रहेछ। खेलकुदको क्षेत्रमा पूर्वाधार भएन भने खेलकुदको विकास हुनै सक्दैन, किनभने त्यहाँ प्रशिक्षणका कुरा पनि आउँदैनन्, खेलाडीका कुरा पनि आउँदैनन्। हाम्रो लमजुङको सन्दर्भमा खेलकुदका पूर्वाधारहरू निर्माण हुन सकेका छैनन्। मलाई थाहा छ यो सहजीको खेलकुद ग्राउन्डको शिलान्यास शरदचन्द्र शाह त्यो बेलाका खेलकुदका अध्यक्ष जस्तो लाग्छ, सचिव हुनुहुन्थ्यो, उहाँले गर्नुभएको यो 43-44 सालतिर हो, 44 सालतिर जस्तो लाग्छ। त्यति बेला म बेसी सहर गाउँ पञ्चायतको जनपक्षीय प्रधान पञ्च थिएँ। यहाँ चाहिँ बगैँचा थियो र यो जग्गा गाउँ पञ्चायतले हस्तान्तरण गरेको उहाँलाई। धेरै समय आलोचित पनि हुन पर्यो, बगैँचा फाँड्यो, चौतारा फाँड्यो भनेर। चौतारा पनि थियो, धेरै गाली पनि खानुपर्ने स्थिति रह्यो। तर पनि अहिले यो ग्राउन्डमा ठुला प्रतियोगिता हुन थालिसकेपछि ती कुरा हराउँदै गएका छन्, बिर्सिँदै गएका छन्। हामी पनि अहिले खुसी नै छौँ, किनभने यत्रो जमघट जुटेको छ। धेरै क्लबहरूले यहाँ भाग लिइरहेका छन् र यसले पनि आफूलाई उच्च स्थानतर्फ लगिरहेको छ। जहाँसम्म स्थानीय तहको सहयोगको कुरा पटक पटक उठिरहेको छ, यो चाहिँ जो ग्राउन्ड छ, यो हिजो जिल्ला स्तरमा यसको चाहिँ विकास गर्ने मोडलमा यो अगाडि बढेको थियो। त्यति बेला जहाँबाट हुन पर्थ्यो त्यति भएन। स्थानीय सरकार अहिले संहितामा गइसकेपछि स्थानीय सरकारले यहाँ केही जग्गा किनिदिने काम पनि गर्यो। यसको भौतिक निर्माणमा पनि बजेट विनियोजन गरेर अगाडि बढेको छ। यसलाई मात्र नभइकन कवड हलमा पनि यही वार्ड नम्बर 7 को मयौँ नजिक कवड हल पनि निर्माण भइरहेको छ। त्यसमा पनि नगरपालिकाको लगानी छ, बनिरहेको छ।
हाम्रो स्रोत र साधन असाध्यै सीमित छ। यसको कार्यक्षेत्र अत्यन्तै व्यापक छ। त्यसैले यसका कार्यक्षेत्रलाई सम्बोधन गर्ने खालको बजेट नभएको कारणले प्रदेश सरकार र सङ्घ सरकार, खास गरी केन्द्रीय खेलकुद परिषद जुन छ त्यसको सहयोगको आवश्यकता देखिन्छ। त्यहाँबाट सहयोग हुन सकेन भने जसरी यसको चाहिँ निर्माण र यसको विकास हुन सक्दैन, किनभने यसमा धेरै करोडौँ खर्च, 46 करोड जति यसको मोटामोटी लागत निक्लिएको थियो। नगरपालिकाको बजेटै 5-6 करोड हुन्छ बाँड्ने, जम्मा पछि विकास योजनामा बाँड्ने। 46 करोडभन्दा बढी यसको चाहिँ लागत इस्टिमेट निक्लिएको कारणले गर्दाखेरि स्थानीय तहको बजेटको सम्बोधनले यसको निर्माण चाहिँ सम्भव छैन। मैले यही कुरा बोल्नुपर्ने हुन्छ। हुन त धेरै मान्छेलाई लाग्न सक्छ यो नगरपालिकाले सम्पूर्ण बनाइदिए हुन्थ्यो, निर्माण गरिदियो भन्ने हुन्छ। नगरपालिकाका क्षेत्र धेरै भएको कारणले, स्रोत र साधन सीमित भएको कारणले हामीले भने जति बजेट विनियोजन गर्न सक्दैनौँ। नोमिनल बजेट यसको क्षमता अनुसार विनियोजन गरेको छ। खेलमा पनि ए डिभिजन खेल्न जाँदा पनि नगरपालिकाले उहाँलाई सहयोग गरेको छ र अहिले पनि दोस्रो पुरस्कार 3 लाखको छ त नगरपालिकाले राखेको छ। त्यसैले नगरपालिकाले आफ्नो क्षमताबाट सहयोग गरिरहेको छ। सहयोगै नगरेको भन्ने चाहिँ होइन, त्यसरी लिइदिन हुँदैन भन्ने मेरो चाहिँ भनाइ हो। यसरी चाहिँ खेलकुदलाई पूर्वाधार, खेलकुदको विकासका निम्ति पूर्वाधार निर्माण गर्ने, प्रशिक्षणको व्यवस्था गर्ने, प्रतियोगिताको आयोजना गर्ने, दण्ड र पुरस्कारको व्यवस्था गर्न सकियो भने अलिकति व्यवस्थित गर्न सकिन्छ कि भन्ने मलाई लागेको हो। तर पनि हाम्रो क्षमता, स्रोत र साधनका आधारमा जे जति सकिन्छ त्यो गरिरहेका छौँ, गर्ने पनि छौँ। यिनै कुरा राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। कार्यक्रमका सूत्रधार, आयोजक र आज कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिगणहरू, पत्रकार मित्रजन, खेलप्रेमी खेलाडी तथा दर्शक दीर्घमाबाट आउनुभएका सम्पूर्ण महानुभावहरूमा जनता समाजवादी पार्टीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। हाम्रो यो आयोजक त्रिवेणी युवा क्लबले आयोजना गरेको यो कार्यक्रम 4वटा शब्द मात्र म व्यक्त गर्न चाहन्छु। लमजुङ त्रिवेणी कप और अनुशासन, अन्तमा फुटबल। फुटबल आज विश्वभरिका बालकदेखि वृद्धसम्मका सबैले बुझ्ने साझा भाषा हो र यो साझा खेल हो। त्यो अहिले कहाँ हुँदैछ? हाम्रो लमजुङमा हुँदैछ। लमजुङमा आयोजना गर्ने को छ? त्रिवेणी युवा कप छ। त्रिवेणी कप र लमजुङ झन्डै पर्यायवाची बन्न गइरहेको छ। लमजुङलाई चिया बनाउने एउटा क्लब र एउटा फुटबल कप, यो यसरी नै अघि बढिरहन् र बढाउने काम खेलाडीहरूको हो र खेलाडीहरूसँग खासै केही पनि चाहिँदैन। उनको सबैभन्दा ठुलो गहना अनुशासन हो। जोसँग अनुशासन छ त्यो खेलाडी अघि बढ्न सक्छ। यो यदा सदा अघि बढिरहन्। त्रिवेणी युवक क्लबका पदाधिकारीहरू फेरबदल भइरहन्छ, तर त्रिवेणी कप फेरबदल हुँदैन। यसले गरेको यो त्रिवेणी कप अघि बढिरहन्छ। खेतको गरेर खसीबाट सुरु भएको त्रिवेणी क्लबको यो कपको चाहिँ त्रिवेणी कपको इतिहास अहिले 29औं वर्षगाँठमा पुगिरहेको छ र आज खेल मैदानले अर्कै रूप लिएको छ।
जति हुनुपर्ने हो त्यति भएको छैन होला। सम्बन्धित निकायले त्यसमा पक्कै पनि ध्यान राख्नुहुनेछ र यो यसरी नै अनन्तकालसम्म अघि बढिरहन्छ र खेलकुदले चिनाउनु पर्ने ठाउँ, त्यसले दिनुपर्ने विकास, यो मानसिक र शारीरिक तन्दुरुस्ती लगायतका सबै कुराहरू र देशलाई इज्जत साथ राख्न सक्ने क्षमता प्रदान गरे यो खेलकुद निरन्तर अघि बढिरहोस्। त्रिवेणी कपले यसको सधैँ अगुवा गरिरहन सफल रहोस्। म शुभकामना दिन चाहन्छु। धन्यवाद। त्रिवेणी युवा क्लब, त्रिवेणी कप। धन्यवाद सञ्चालकज्यूलाई यस ऐतिहासिक 29औं त्रिवेणी कप उद्घाटन समारोहका अध्यक्ष एवं यस क्लबका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि एन्पाका आदरणीय अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित रहनुभएका अतिथिज्यूहरू लगायत राजनीतिक दलका प्रतिनिधि साथीहरू र कार्यालय प्रमुख लगायत यस मञ्चमा आसीन विशिष्ट महानुभावहरू, विभिन्न स्थानीय तहका प्रमुख लगायत प्रतिनिधिज्यूहरू, साथै आजको यस ऐतिहासिक समारोहमा उद्घाटन समारोहमा उपस्थित सबै खेलप्रेमी महानुभावहरू, खेलाडी मित्रहरू लगायत सबैमा म सर्वप्रथम हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी गीत समाजवादी जिल्ला कमिटी लमजुङको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। साथै आजको यस महत्त्वपूर्ण समारोहमा हाम्रो पार्टीलाई आमन्त्रण गरेर जुन शुभकामना मन्तव्य दिने अवसर दिनुभएको छ त्यसको लागि आयोजक मित्रहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र पार्टीको तर्फबाट म यस क्षेत्रमा के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने लमजुङको इतिहासमा यो त्रिवेणी क्लबले जुन एउटा 29औं फुटबल प्रतियोगिता आयोजना गरिरहेको छ र यो प्रतियोगिताको जुन लक्ष्य र उद्देश्यका साथ तपाईहरूले आयोजना गरिरहनु भएको छ यो भव्य ढङ्गले सफल होस् र त्यसको लागि हाम्रो पार्टीको तर्फबाट र अहिले वर्तमान 5 दलीय गठबन्धनमा सम्मिलित महत्त्वपूर्ण घटकको रूपमा रहेको हाम्रो पार्टीको तर्फबाट तपाईहरूको यहाँको जुन खालको भौतिक पूर्वाधारदेखि लिएर अरू कुराहरूको विकासमा चाहिँ यहाँ प्रश्नहरू उठिरहेका छन्, जुन ढङ्गले तपाईहरूले अपेक्षा गर्नुभएको छ त्यसको आगामी दिनमा हाम्रो पार्टीको तर्फबाट समेत तपाईहरूलाई पूर्ण साथ र सहयोग रहनेछ र यहाँको जुन खालको भौतिक पूर्वाधार लगायत अरू खालका विकासहरू, त्रिवेणी क्लबको संस्थागत विकास र यसका चाहिँ यसमा आबद्ध सम्पूर्ण मेम्बरहरूको जुन क्षमता विकास छ त्यसको लागि सम्बन्धित निकायमा हाम्रो पार्टीको तर्फबाट हामी भूमिका खेल्न तयार छौँ र म तपाईहरूलाई हार्दिक अनुरोध के गर्न चाहन्छु भने हामीसँग जुन ढङ्गले सहकार्य गर्ने र अगाडि बढ्ने खालको परिस्थिति निर्माण गर्न हामी चाहिरहेका छौँ। त्यसका लागि म यो क्लबका अध्यक्ष लगायत सबै पदाधिकारी साथीहरूलाई हाम्रो कार्यालयमा म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। हाम्रो पार्टी कार्यालय गैरीधारामा रहेको छ र हामी बसेर बृहत ढङ्गले तपाईँहरूका बारे समस्याहरू के छन् र यहाँलाई कस्तो खालको आवश्यकता परिरहेको छ र के खालका समस्याहरू सम्बोधन गर्नुपर्ने छ त्यसको लागि हामीले सम्बन्धित निकायमा समेत पार्टीको तर्फबाट ध्यान आकर्षण गराउने र ती कुराहरूलाई फुलफिल गर्नको लागि पहल कदमी लिनेछौँ भन्ने खालको प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छ यो फुटबल खेल विश्वकै सर्वाधिक लोकप्रिय खेलमध्येको एक खेल हो र यस श्रृङ्खलालाई अगाडि बढाइरहँदाखेरि लमजुङ जिल्लामा त्रिवेणी क्लबले जुन ढङ्गको चाहिँ उचाइ प्राप्त गरिरहेको छ आगामी दिनमा यसलाई निरन्तरता दिने काममा तपाईँहरूलाई सफलता मिलोस् र त्यसको जुन ढङ्गको श्रृङ्खलाहरू तपाईँहरूले तयार गरिरहनु भएको छ आगामी दिनमा अझ उचाइका साथ काम गर्ने तपाईँहरूलाई थप ऊर्जा र प्रेरणा मिलोस् भन्ने कामना समेत गर्दै आगामी दिनमा तपाईँहरूसँग साथ र सहयोग रहनेछ हाम्रो पार्टीको तर्फबाट र यो कार्यक्रमको भव्य सफलताको कामना गर्दै मेरा संक्षिप्त भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। र सभापति एवं त्रिवेणी युवा क्लबका आदरणीय अध्यक्षज्यू, आजका प्रमुख अतिथि अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय कर्म छिरिङ शेर्पा दाई, विशिष्ट अतिथि संविधान सभाका सदस्य आदरणीय जमिन्द्रमान घलेज्यू, एन्फाका पदाधिकारीज्यूहरू, जिल्ला स्थित राजनीतिक दलका मेरा आदरणीय सहकर्मी मित्रहरू, स्थानीय तहका सबै जिल्लाका आदरणीय प्रमुख, उपप्रमुख र प्रतिनिधि मित्रहरू, वडाध्यक्ष मित्रहरू,
र यो खेल हेर्न आउनुभएका सबै खेलप्रेमी दर्शक महानुभावहरू सबैलाई नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति लमजुङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई न्यानो अभिवादन, जय नेपाल। आयोजक मित्रहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूको जुन कार्यक्रम छ, जुन उद्देश्य छ, जुन गन्तव्य छ, त्यो सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। मित्रहरू, आज सामाजिक सञ्जालमा जहाँ तहीँ यो रनिङ सिलको बारेमा अत्यन्तै धेरै चर्चा छ। मफसलमा मात्रै नभई राष्ट्रिय रूपमै यो चर्चा कमाएको यो रनिङ सिल र यो लोकप्रिय खेल फुटबल लमजुङको परिचयसँग र लमजुङको पहिचानसँग पनि जोडिएको छ। त्यस अर्थमा पनि आजसम्म निरन्तर यो क्लब र यो क्लबले लमजुङको खेलकुद र विशेष गरी फुटबलमा दिएको योगदान, जुन लमजुङलाई नै परिचित गराउने, लमजुङको पहिचानलाई नै बलियो बनाउने जुन कार्यहरूमा तपाईँहरू निरन्तर बढिराख्नु भएको छ, त्यो हामी समग्र लमजुङवासीहरूको लागि एउटा गौरवको विषय हो। त्रिवेणी युवा क्लबसँग हाम्रो पार्टी नेपाली काङ्ग्रेसको अत्यन्तै गहिरो सम्बन्ध छ भन्ने मलाई लाग्छ। यो क्लबको संस्थापक अध्यक्षदेखि मेरो निवर्तमान सभापति आदरणीय यसबहादुर पौडेलजी लगायत यहाँ क्लबमा नेतृत्वमा रहनुभएका धेरै साथीहरू जो आज पनि हामीसँग सहकार्यमै छौँ। यस अर्थमा पनि क्लबको हरेक गतिविधि, क्लबको हरेक कार्यक्रम र कार्यनीति र योजनाहरूमा नेपाली काङ्ग्रेस सँगसँगै छ। हामी सबैले महसुस गरेकै कुरा हो, विकासको गति निरन्तरता हुन्छ। इच्छा, आकाङ्क्षा र आवश्यकताका सीमाहरू हुँदैन। यो क्लबले यो पूर्वाधारमा यतिसम्म ल्याउँदै गर्दा पक्कै पनि हामी सन्तुष्ट हुन सकेका छैनौँ। अर्थशास्त्रमा सन्तुष्टि भन्ने बिन्दु भेटिन्छ, तर व्यवहारमा त्यो भेटिन्न भन्ने हामी सबैलाई थाहा छ। यदि त्यो सन्तुष्टिको मात्रालाई हामीले भेटियो भने हाम्रो प्रगतिको बाधक त्यही सन्तुष्टि हुन्छ। त्यसैले पनि आज यो खेल मैदानलाई, यो खेललाई यो अवस्थासम्म ल्याउनु हुने धेरै चाहिँ तपाईँको अग्रजहरू, खेल प्रेमीहरू, यहाँका जनप्रतिनिधिहरू, भलै हामीले जति चाहे त्यति हुन नसके तापनि उहाँहरू सबैलाई धन्यवादको पात्र भन्नै पर्छ। किनभने सदरमुकाममा आज यति एउटा ठुलो एउटा पूर्वाधार सहितको यति ठुलो खेल मैदान बनेको छ। र बाँकी मैले सुने तपाईँहरूको डिपिआर बनेको रहेछ, तपाईँहरूको अन्य कार्ययोजनाहरू पनि बनेको रहेछ। त्यो डिपिआरदेखि सबै कार्ययोजनाको सँग नेपाली काङ्ग्रेसका हिजोको जनप्रतिनिधिले पनि हातेमाले गरेकै हो। र आज पार्टीको प्रतिनिधिको तर्फबाट र पार्टीको तर्फबाट तपाईँहरूको त्यो डिपिआरदेखि तपाईँहरूको आगामी योजना, आगामी तपाईँहरूको सबै कार्यक्रममा हामी सँगै छौँ। यहाँहरूको विकास, यहाँहरूको चाहिँ तपाईँको सुदृढीकरण र यहाँहरूको गन्तव्यसँग हामी सँगसँगै हिँड्ने प्रणका साथ म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, जय नेपाल। त्रिवेणी युवा क्लबका सचिवज्यूलाई 29औं त्रिवेणी कप उद्घाटन समारोहका अध्यक्ष एवं त्रिवेणी युवा क्लबका अध्यक्षज्यू, आजका प्रमुख अतिथि एन्फाका अध्यक्षज्यू, विशेष अतिथि संविधान सभाका सदस्य जमिन्द्रमान घलेज्यू, जिल्ला स्थित राजनीतिक दलका सहकर्मी नेता साथीहरू, स्थानीय तहका प्रमुख साथीहरू, पत्रकार मित्रहरू, व्यासमा आमन्त्रित अतिथिको रूपमा व्यासमा रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, सर्वप्रथम त यहाँहरूको यो महत्त्वपूर्ण कार्यक्रममा हाम्रो पार्टी नेकपा एमालेलाई आमन्त्रण गरेर शब्द शुभकामना व्यक्त गर्ने अवसर दिनुभएकोमा म त्रिवेणी युवा क्लबलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरूको यो खेल भव्य र सभ्य रूपमा सम्पन्न रहोस्, सफल रहोस् भन्ने म शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छु। मैले धेरै कुराहरू राख्नु छैन। यो खेल त्रिवेणी क्लबको मात्रै होइन, यो खेल लमजुङको पहिचान बनाउन सफल भएको छ। आज देश विदेशमा रहनुभएका सम्पूर्ण लमजुङका दाजुभाइहरू यो खेलप्रति आकर्षित हुनुहुन्छ। आज यो खेल कसरी सञ्चालन हुँदैछ भनेर ध्यानाकर्षणका साथ हेरिरहनु भएको छ। तसर्थ म लमजुङका बाहिर रहेका साथीहरूलाई पनि लमजुङप्रति केन्द्रित गराउनको लागि, ध्यानाकर्षण गराउनको लागि सफल रहेकोमा त्रिवेणी युवा क्लबलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो खेलले निरन्तरता पाओस् भन्ने पनि म शुभेच्छा जाहेर गर्न चाहन्छु। खेलका आफ्नै नियमहरू छन्, तसर्थ खेलमा जोडिनुभएका मेचीदेखि महाकालीसम्मका सबै खेलाडी साथीहरू जो आज यो गेममा सहभागी हुन आउनुभएको छ,
मित्रतापूर्ण भातृत्वपूर्ण ढङ्गले अनुशासित ढङ्गले खेलमा सहभागी हुनुहोस्। सहभागिताको लागि सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु र सबै साथीहरूलाई विजेताको लागि पनि म शुभेच्छा जाहेर गर्न चाहन्छु। अब यहाँ यो खेल मैदानको सुधार विस्तारको लागि हिजो पनि हाम्रो पार्टी नेकपा एमाले त्रिवेणी क्लबसँग सँगै थियो। यो खेल मैदान तपाईँहरूको मात्र होइन लमजुङको पहिचान बनाउन सफल छ, यो आवश्यक छ भनेर हामीले हिजो पनि भनेका थियौँ, आज पनि भनेका छौँ। भोलिका दिनहरूमा पनि यो खेल मैदानलाई सुधार विस्तार गर्नको लागि त्रिवेणी क्लबको यो गेमलाई अझै स्तरीय ढङ्गले अगाडि बढाउनको लागि हाम्रो पार्टी, मैले प्रतिनिधित्व गरेको पार्टी नेकपा एमाले प्रतिबद्ध छ भन्ने तपाईँहरूलाई जानकारी गराउँदै मेरो संक्षिप्त भनाइहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। 29औं त्रिवेणी कप यो फुटबलको यो शुभारम्भ कार्यक्रमका यो अध्यक्ष एवं त्रिवेणी युवा क्लबका अध्यक्ष विनोद गुरुङज्यू, आजको प्रमुख अतिथि अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष कर्मा छिरिङ शेर्पाज्यू, बेसीसर नगरपालिकाका नगर प्रमुख लगायत विभिन्न स्थानीय सरकारका प्रमुखज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत राष्ट्रिय सेवक कर्मचारी मित्रहरू, राजनीतिक दलका प्रमुख एवं प्रतिनिधि मित्रहरू, मञ्चासीन अखिल नेपाल फुटबल सङ्घका पदाधिकारीज्यूहरू र अन्य विभिन्न संस्थाका प्रमुखज्यूहरू, पत्रकार साथीहरू, सम्पूर्ण खेलाडी साथीहरू, भाइहरू र खेलप्रेमी आदरणीय जनसमुदायहरू, सर्वप्रथम 2 वर्षको कोभिडको कारणले स्थगित भएको यो लमजुङकै सर्वाधिक पुरस्कार राशि र सबैले सर्वाधिक रूपमा रुचाइएको जिल्लाको सदरमुकाममा खेलाइने यो जुन फुटबल छ, यसको 29औं संस्करण आज यो प्रारम्भ हुन गइरहेको छ। त्रिवेणी युवा क्लबले सिंगै जिल्लाकै गौरवको रूपमा यो खेललाई अगाडि बढाइरहेको छ। म यस पुनित अवसरमा यो 29औं यो संस्करणको यो त्रिवेणी कपको पूर्ण सफलताको शुभकामना भन्न चाहन्छु। त्यस्तै गरी धेरै कुराहरू आइसकेको छ, मैले धेरै लामो समय लिन चाहन्न। फुटबलको बारेमा हामी सबैजना धेरै थोर हामी जान्दछौँ। एन्फाकै अध्यक्षज्यू हुनुहुन्छ, उहाँले धेरै कुरा राख्नु पनि हुनेछ। मैले मात्रै के भन्न चाहन्छु भने विगतमा हामीले यो खेल मैदानलाई जुन स्तरमा, जुन स्थितिमा यसलाई हामीले पुर्याउनु सक्नुपर्ने थियो, हामीले सकेनौँ। यसमा हामी सबैले आत्मसमीक्षा गरौँ। हामीले सबै साथीहरूले, सबै दलका साथीहरूले, राज्यका विभिन्न सार्वजनिक तहमा ओहदामा रहनुहुने साथीहरूले हामीले दलीय स्वार्थभन्दा माथि उठेर यसलाई जिल्लाकै एउटा गौरवको एउटा रङ्गशाला, कबड सहितको रङ्गशाला बनाउने कुरामा अब हामीले एकताबद्ध भएर अगाडि बढौँ। आज स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, अनुशासनका लागि पनि खेलकुद, खेलकुदको कारणले मान्छेको शारीरिक, मानसिक, बौद्धिक विकासको बारेमा अब मैले यहाँ धेरै लामो भनिरहनु पर्दैन। यो यति धेरै महत्त्वपूर्ण यो टुर्नामेन्ट पनि छ। हामीले यसकै माध्यमबाट हामीहरूको बीचको आपसी सम्बन्धहरूलाई हामीले अझ खँदिलो बनाउँदै पनि लान सक्छौँ। त्यसैले पनि स्थानीय सरकारहरू, प्रदेश सरकार, सङ्घ सरकार, विभिन्न सङ्घ संस्थाहरू
विभिन्न व्यक्तिहरूले पनि अब हामीले एउटा अभियानको रूपमा यो बेसी सहरको रङ्गशालालाई एउटा पूर्णता दिनका निम्ति एउटा अभियानको हामीले अब प्रारम्भ गरौँ, थालनी गरौँ, छलफल गरौँ, बसौँ। यो कुरामा सबैको सहयोग, सबैको चाहिँ सद्भाव रहोस्। आजको दिनमा सबैले सङ्कल्प गरौँ, यसतर्फ हामी अगाडि बढ्न सकौँ, पुराना दिनहरूको समीक्षा गरेर हामी नयाँ ढङ्गले अगाडि बढ्न सकौँ। यिनै शुभकामनाका शब्दहरू राखेर म फेरि पनि भन्न चाहन्छु, अनुशासितपूर्वक यो खेल सम्पन्न होस्। लमजुङको एउटा पहिचान बोकेको यो त्रिवेणी कप यो राजधानीभन्दा बाहिर मफसलमा खेलिने एकदमै राम्रो यसले एउटा ब्रान्ड पनि बोकेको छ। अघि नै हाम्रो भेषबहादुरजीले राखिसक्नु भएको छ। हामीले एन्फाका अध्यक्षज्यूलाई पनि धेरै कुरा भनेका छौँ। उहाँले चाहिँ अब पूर्वाधारको सहयोग चाहिँ हामीसँग हुँदैन, बाँकी चाहिँ कुराहरू हामी सहयोग गर्न सक्छौँ भन्नुभएको छ। उहाँले अहिले आफ्नो मन्तव्य पनि भन्नु होला। हामी सबैले चाहिँ यसलाई हाम्रो दलीय स्वार्थभन्दा माथि यसलाई राखेर यो एउटा जिल्लाकै एउटा साझा रङ्गशाला, साझा गौरवको रूपमा यसलाई अगाडि बढाउन सकौँ। यिनै शुभकामनाका शब्दहरू राखेर यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनका निम्ति आमन्त्रण गर्नुभयो। त्रिवेणी युवा क्लब, यसका अध्यक्ष, यसका पदाधिकारीहरू, आयोजक साथीहरू सबैलाई धन्यवाद दिएर फेरि पनि यो 29औं संस्करणको यो त्रिवेणी युवा क्लबले आयोजना गरेको यो त्रिवेणी कप पूर्ण रूपमा सफल रहोस् र गुरुङहरूको नयाँ वर्ष आउँदैछ। यो पुष 15मा लोसारको उपलक्ष्यमा पनि सबैलाई हार्दिक मङ्गलमय शुभकामना सहित आफ्नो भनाइलाई यही बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद। जय फुटबल। 29औं त्रिवेणी कप आयोजक समितिका आदरणीय सभापति विनोद गुरुङज्यू, मञ्चमा आसीन संविधान सभाका माननीय आदरणीय जमेन्द्र गले दाई, त्यस्तै बेसी सहरका नगर प्रमुख ज्यू र विभिन्न पार्टी सभापतिज्यू, यस सुरक्षा निकायका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, यस कार्यक्रमका आयोजक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, खेलाडी साथीहरू, यो कार्यक्रमलाई सफल पार्न आउनुभएका सम्पूर्ण दर्शक महानुभावहरू सबैलाई म अखिल नेपाल फुटबल सङ्घको अध्यक्षको हैसियतले र आफ्नो व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। म आज तेस्रो पटक त्रिवेणी गोल्ड कपमा सहभागी भएको छु। म किन सहभागी भएँ भन्दाखेरि यो त्रिवेणी गोल्ड कप नेपालको इतिहासमा एउटा लामो समयदेखि चलिआएको एउटा फुटबल प्रतियोगिता हो। यो त्रिवेणी गोल्ड कपको नामले नेपाली फुटबलको समाजमा लमजुङ जिल्लालाई एउटा परिचित गर्ने एउटा यो प्रतियोगिता पनि भएको चाहिँ मैले महसुस गरेको छु र त्रिवेणी गोल्ड कपको माध्यमबाट धेरै राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन भएको पनि हामीले देखिरहेको छौँ। त्यसैले आज 29औं गोल्ड कपमा पनि आयोजक मित्रहरूलाई मलाई सम्झेर बोलाइदिनु भयो, त्यसको लागि म आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु र पूर्ववक्ताज्यूहरूको सम्पूर्ण भनाइप्रति म समर्थन पनि गर्न चाहन्छु र अखिल नेपाल फुटबल सङ्घमा अहिले हामी आइसकेपछि विशेष गरिकन हामीले नेपाली फुटबलको नीति एउटा प्रश्न बनाएको छौँ। विकेन्द्रीकरणका आधारमा मात्रै नेपाली फुटबलको विकास हुन सक्छ भन्ने
नीति हामीले बनाएको छौँ र त्यही नीतिका आधारले त्यही नीतिका कारणले आज त्रिवेणी युवा क्लब राष्ट्रिय स्तरको चाहिँ एउटा क्लबको रूपमा स्थापित भएको छ। त्यसको लागि म त्रिवेणी क्लबका सम्पूर्ण पदाधिकारीहरूलाई बधाई पनि दिन चाहन्छु, साथै लमजुङवासीहरूलाई पनि म बधाई दिन चाहन्छु। किन भन्दाखेरि एन्फा प्रेसिडेन्ट लिगमा यो विजेता भएको कारणले गर्दाखेरि राष्ट्रिय स्तरको राष्ट्रिय लिग खेल्न योग्य क्लबको रूपमा यो त्रिवेणी क्लब चाहिँ एउटा राष्ट्रिय स्तरको एउटा क्लबको रूपमा स्थापित भएको छ। मलाई जहाँसम्म लाग्छ यो कोभिडको कारणले गर्दाखेरि हामीले यो राष्ट्रिय लिगलाई निरन्तरता दिन सकेन। अब आउने साल अब आउने दिनमा हामी यो राष्ट्रिय लिगलाई नियमित रूपमा सञ्चालन गर्नेछौँ र त्यसपछि यो त्रिवेणी युवा क्लब एउटा देशको एउटा स्थापित क्लबको रूपमा हुने मैले विश्वास लिएको छु। किन भन्दाखेरि यो त्रिवेणी क्लबले जुन किसिमको यहाँ मैले हेरेँ धेरै पूर्व सभापतिहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूको जुन किसिमको पसिना जुन किसिमको मेहनतले आज यो स्थितिमा त्रिवेणी क्लब पुगेको छ, त्यसले गर्दाखेरि म यहाँ धेरै राजनीतिक दलका आदरणीय व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि नेपालको खेलकुदलाई तपाईहरुले एउटा विकासको जुन कार्यक्रमहरू बनाउँदाखेरि विकासको नीतिहरू बनाउँदाखेरि खेलकुदलाई एक नम्बरमा राख्नुभयो भने साँच्चै नेपालको विकास हुन सक्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि भर्खरै पूर्व मान्यज्यूले भन्नुभयो एउटा राम्रो नागरिक हुनको लागि शारीरिक रूपले पनि तन्दुरुस्ती चाहिन्छ, मानसिक रूपले पनि तन्दुरुस्ती चाहिन्छ। त्यसैले यो एउटै मात्र माध्यम छ शारीरिक रूपले पनि तन्दुरुस्ती हुने र मानसिक रूपले पनि तन्दुरुस्ती हुने। त्यति मात्र होइन, यो सँगसँगै अनुशासित पनि एउटा नागरिक बनाउने एउटा माध्यम भनेको खेलकुद भएको कारणले गर्दाखेरि साँच्चीकै यो पार्टीका नेताहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो खेल नीतिलाई चाहिँ प्राथमिकतामा राख्नको लागि म अनुरोध गर्न चाहन्छु। हामीले अहिले नगरपालिका महासङ्घसँग पनि एउटा सम्झौता गरेको छौँ। हामीले के भनेको छौँ भन्दाखेरि कम्तीमा पनि एउटा नगरपालिकामा नगर स्तरीय फुटबल ग्राउन्ड हुनुपर्छ। यदि नगर स्तरीय फुटबल प्रतियोगिता गर्नको लागि नगरमा रङ्गशाला भएको खण्डमा साँच्चीकै अखिल नेपाल फुटबल सङ्घका निकायहरूले पनि नियमित प्रतियोगिताहरू गराउनको पनि सहज हुन्छ, जसले गर्दाखेरि नियमित प्रशिक्षण र नियमित प्रतियोगिताको कारणले साँच्चीकै राष्ट्रिय स्तरको खेलाडीहरू उत्पादन गर्नको लागि चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्ने हामीले देखिरहेको छौँ। त्यसैले म धेरै कुराहरू राख्नुभन्दा पनि यो ग्राउन्डलाई अब आउने दिनहरूमा मलाई के विश्वास छ भन्दाखेरि यो स्थानीय सरकार आइसकेपछि एउटा विश्वास चाहिँ हामीलाई जागेको छौँ। स्थानीय सरकार आइसकेपछि देशका विभिन्न स्थानीय निकायहरूमा खेलकुद कार्यक्रमहरू नियमित रूपमा सञ्चालन भएको छ, पूर्वाधारहरू नियमित रूपमा बनाउने कामहरू भएको छ। आगामी साल जसरी पूर्ववक्ताज्यूहरूले यो रङ्गशालालाई सबैले मिलेर चाहिँ जुनसुकै पार्टी जिते पनि यसलाई एउटा जिल्लाको एउटा नमुना रङ्गशालाको रूपमा बनाउनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। त्यसको लागि अखिल नेपाल फुटबल सङ्घको तर्फबाट आवश्यक प्राविधिक सहयोगहरू, आवश्यक टेक्निकल सपोर्टहरू चाहिँ हामी दिनलाई तयार छौँ। हामीले एउटा देशको एउटा नमुना एउटा चाहिँ टेक्निकल सेन्टर गण्डकी प्रदेशको पोखरा कास्की जिल्लाको भेन्डाबारीमा हामीले बनाउन कोसिस गर्यौँ। 3 वर्ष अगाडिदेखि सुरु गर्यौँ। तर नेपालको कानुन यति जटिल छ, नेपालको कानुनले विकास गर्नलाई यदि बाधक बन्यो भएको चाहिँ मैले महसुस गरेको छु। किन भन्दाखेरि विदेशी अनुदान स्वीकृत गर्नलाई सरकारमा 8-9 महिना लाग्ने, त्यसपछि त्यसको डिपिआर बनाउनलाई त्यतिकै समय लाग्ने, त्यसपछि EIA पास गर्नलाई 18-19 महिना लाग्ने। यसले गर्दाखेरि हामीलाई पनि धेरै समय लाग्यो। अब मलाई के खुसी लागिरहेछ भन्दाखेरि 1 हप्ता अगाडि मात्र EIA अनुमोदन भएको छ
र पोखराको भेन्नाबारीमा हामीले अन्तर्राष्ट्रिय स्तरको एउटा बहुउद्देश्य प्रशिक्षण केन्द्र स्थापित गर्दैछौँ। त्यो करिब एक खर्ब बजेट बराबरको चाहिँ हामी एउटा टेक्निकल सेन्टर बनाउँदैछौँ। त्यो निर्माण भएको खण्डमा दक्षिण एसियाको एउटा उत्कृष्ट टेक्निकल सेन्टरको रूपमा हामीले बनाउने जुन किसिमको योजना बनाएको छौँ। अब केही दिनभित्र हामी त्यसको टेन्डर पनि सुरु गर्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अन्तमा यो त्रिवेणी गोल्ड कपको पूर्ण सफलताको लागि पनि शुभकामना दिन चाहन्छु। र गत साल हामीले यो त्रिवेणी गोल्ड कपको लागि स्पोन्सरको लागि पनि हामीले व्यवस्था गरेको थियौँ, तर कोभिडको कारणले गर्दाखेरि यसपालि स्पोन्सर ल्याउन हामीले कोसिस गरिएको थियौँ, तर यसपालि सफल हुन सकेनौँ। अर्को साल म फेरि के यहाँहरूलाई के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भन्दाखेरि अब अर्को साल फेरि यो प्रतियोगितालाई सफल बनाउनको लागि मुख्य प्रायोजक अखिल नेपाल फुटबल सङ्घकै पहलमा खोजेर ल्याउने पनि म प्रतिबद्धता यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र त्यति मात्र होइन, यो प्रतियोगितालाई एउटा देशको एउटा जसरी आज त्रिवेणी गोल्ड कप यो त नेपालभरि मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि परिचित छ। अब आउने दिनमा अखिल नेपाल फुटबल सङ्घको क्यालेन्डर बनाउँदाखेरि यो प्रतियोगितालाई पनि समावेश गर्ने पनि म प्रतिबद्धता जाहेर गर्दै यो प्रतियोगितालाई नियमित गराउनको लागि अखिल नेपाल फुटबल सङ्घको तर्फबाट गर्नुपर्ने सम्पूर्ण कामहरू गर्ने जानकारी गराउँदै यो कार्यक्रमको पूर्ण सफलताको लागि म शुभकामना व्यक्त गर्दै आयोजक मित्रहरूलाई यहाँ जुन किसिमको आज बोलाएर जुन किसिमको मलाई केही आफ्नो मन्तव्य राख्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद दिँदै म आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद। जय नेपाली खेलकुद, जय नेपाली फुटबल। आदरणीय कर्म छिरिङ शेर्पाज्यू अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी विशिष्ट अतिथिमा मञ्चासीन संविधान सभा सदस्य आदरणीय जमिनीमान घलेज्यू, बेसिसर नगरपालिकाका प्रमुख गुमान सिंह अर्यालज्यू, त्यसै गरी लमजुङका विभिन्न पालिकाबाट पाल्नुभएका पालिका प्रमुखज्यूहरू र मञ्चासीन यस लमजुङ जिल्लाका प्रजियाज्यू, श्रीजङगणका गणपति र प्रणवज्यू, जिल्ला प्रहरी कार्यालयका प्रणवज्यू, तपाईँहरू सबैजनालाई सर्वप्रथम यो त्रिवेणी युवा क्लबको तर्फबाट र आज यो त्रिवेणी युवा क्लबको अध्यक्षको हैसियतमा तपाईँहरू सबैलाई म यो हाम्रो प्रतियोगिताको समुद्घाटन कार्यक्रममा स्वागतम भन्न चाहन्छु। र अब यो अन्त्यमा तपाईँहरूको समयको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आज हामी त्रिवेणी कप फुटबल प्रतियोगिताको 29औं संस्करणसम्म आइपुगेको छौँ। वास्तवमा हुनुपर्ने 31औं हो, यद्यपि तत्कालीन माओवादी द्वन्द्वकालमा 1 वर्ष र गत वर्ष कोभिडको कारणले गर्दाखेरि 1 वर्ष रोकिएको कारण हामी अहिले 29औं संस्करणमा छौँ। र यस वर्ष हामीले 29औं संस्करणसम्म आइपुग्दाखेरि तपाईँले देखिरहनु भएको छ हामीसँग फुटबल खेल अवलोकन गर्नको लागि दर्शकदिनहरूको लागि यो प्याराफिटको व्यवस्थापन गरिएको छ। र स्मरण रहोस्, यस वर्ष हामीले पुरस्कार राशिमा पनि उल्लेख्य वृद्धि गरेर प्रथम पुरस्कारलाई रु 5 लाख रुपियाँ पुर्याउन सफल भएका छौँ। र यो प्रतियोगितालाई आँट्नलाई हामीले जुन हिसाबमा हामीले यसपालि पुरस्कार राशि वृद्धि गर्न सक्यौँ त्यसको श्रेय सम्पूर्ण हाम्रो बेसी सहरका हामीलाई प्रायोजन गरिदिनु हुने सम्पूर्ण व्यवसायी साथीहरू, बेसी नगरपालिका, लमजुङका 8वटा पालिकाहरू र विशेष गरी त्रिवेणी युवा क्लबमा आबद्ध त्रिवेणी युवा क्लबका साथीहरू जो हाल विदेशमा कार्यरत हुनुहुन्छ, उहाँहरूले हामीलाई मनोबल प्रदान गरेर हामीले यो पुरस्कार राशि वृद्धि गर्न सकेका थियौँ। र त्रिवेणी युवा क्लबले फुटबलको विकासमा गरेको योगदानका कुराहरूलाई मेरो अग्रज दाजुहरू यहाँ भइरहँदाखेरि मैले यो इन्द्रको अगाडि स्वर्गको बयान गरे चाहिँ मैले धेरै कुराहरू मैले राख्न चाहिनँ। यस कुराको मूल्याङ्कन सम्बन्धित ठाउँबाट भइसकेको छ। हाम्रो आदरणीय दाजु कर्म छिरिङ शेर्पाले अर्को वर्ष हामीलाई मुख्य प्रायोजक खोजिदिनुको साथसाथै तपाईँको एन्फाको क्यालेन्डरमा हामीलाई
प्रवेश दिनुहुन्छ भन्ने प्रतिबद्धता जनाउनु भएको छ। त्यसै गरी माननीय हाम्रो राष्ट्रिय संविधान सभा सदस्य आदरणीय जमिनमान घलेज्यूले राजनीतिक पार्टीहरूले पनि यो फुटबल खेलको विकास र यो सहजी खेल मैदानको निर्माणको लागि राजनीतिभन्दा माथि उठेर सबैजनाले तेरो मेरो भन्नुभन्दा पनि हाम्रो भन्ने हिसाबले चाहिँ कार्य गर्नुपर्छ भनेर उहाँले पनि एउटा आह्वान दिइसक्नु भएको छ। यसले गर्दाखेरि यो ग्राउन्डको मर्मत सम्भारमा यो ग्राउन्डको यो खेल मैदानको स्तर उन्नतिमा सम्बन्धित निकायहरूबाट हामीलाई सहयोग प्राप्त हुनेछ भन्ने कुराहरूमा म विश्वस्त गर्न चाहन्छु र यसै मञ्चबाट सम्पूर्ण साथीहरूलाई सम्पूर्ण सम्बन्धित निकायका व्यक्तित्वज्यूहरूलाई अनुरोध पनि गर्न चाहन्छु र 29औं संस्करणसम्म आइपुग्नु धेरै लामो यात्रा तय गर्नु हो र हामीले यो यात्रासम्म आइपुग्दाखेरि विभिन्न आरोह अवरोहमा हामीलाई साथ सहयोग गर्नुहुने सम्पूर्णलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। हामी निरन्तर खेलकुद विकास र फुटबल विकासको लागि हाम्रो तर्फबाट त्रिवेणी युवा क्लबको तर्फबाट निरन्तर लागिरहनेछौँ भन्दै र आज यस त्रिवेणी युवा क्लबको 29औं त्रिवेणी कप फुटबल प्रतियोगितामा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीहरूलाई विशेष धन्यवाद दिँदै मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरूलाई आफ्नो समयको लागि महत्त्वपूर्ण समयको लागि हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजको हाम्रो यस त्रिवेणी युवा क्लबको 29औं संस्करण 29औं त्रिवेणी कप 2078 को उद्घाटन समारोह यही समाप्त भएको घोषणा गर्दै अब आजको यो फ्रेन्डली म्याचको आनन्द लिइदिनु हुन तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। तपाईँहरू सबैलाई मञ्चासीन अतिथिगणहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। जय फुटबल, जय त्रिवेणी। अहिलेको यो हाम्रो फ्रेन्डली म्याच त्रिवेणी युवा क्लब भेटरान र सृजनगण उदिपुर बीच हुन गइरहेको छ। सम्पूर्ण खेलाडी साथीहरूलाई अब लामबद्ध रूपमा तयार भइदिनु होला।